बाल्यावस्थामै आमाको मृत्यु भएकोले मातृस्नेह कस्तो हुन्छ भन्ने कुराको अनुभवसम्म पनि गर्न पाएनन्। त्यसपछि आफ्नो एकमात्र दाजुको वियोगको पीडा पनि खप्नु पर्यो। 12 वर्षको किशोर अवस्थादेखि नै शरीर दुख्ने व्यथाले पीडित छँदै थिइन्। पछि 26 वर्षको उमेरदेखि हार्ट जोर्नी सम्बन्धी बाथरुमबाट अक्रान्त भएर ओछ्यानमै थला परिन्। शरीर कुजो नै भयो। सुत्न उठ्न र हिँड्न सक्ने सामर्थ्य समेत अब रहेन। म कुरा गर्दैछु साहित्यकार पारिजातको बारेमा। को हुन् त साहित्यकार पारिजात? नाइटो देखाउँदै कम्मर हल्लाउने कयौं सोशल मिडिया इन्फ्लुएन्सरहरूको नाम र जन्मकुण्डली तपाईँ हामीहरूलाई थाहा होला। तर हामी आज साहित्यकार पारिजात जस्ता व्यक्तिहरूलाई किन भुल्यौं त? शारीरिक र मानसिक यातनासँग जुझ्दै र भौतिक विपन्नतालाई कडा चुनौती दिँदै उनले नेपाली साहित्यमा आफ्नो सिक्का जमाइन्। आज तिनै साहित्यकार पारिजातको जीवन वृत्तान्तका विविध मोडहरूलाई चिरफार गर्ने कोसिस आजको यो भिडियोमा गर्नेछौँ। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। विश्व हल्लाउने महान व्यक्तित्वहरूको जीवनी हाम्रो च्यानलमा एक एक गरेर कभर हुनेछ। ढिला नगरी आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाली साहित्य जगतमा सर्वोच्च नारी प्रतिभाका रूपमा सुपरिचित पारिजातको जन्म दार्जिलिङको लिङ्गिया सिया कमानमा विक्रम सम्वत 1994 वैशाख महिनामा भएको थियो। उनका पिता केएन बाइबा चिकित्सक थिए। माता अमृत मुक्तानको गर्भबाट उनको जन्म भएको थियो। उनको नारायणको नाउँ विष्णु कुमारी बाइबा भए पनि लामाले छेको डोलमा तारा रानी राखिदिएका थिए। उनलाई अमर बनाउने नाम भने पारिजात नै हुन गयो, जुन उनी आफैले रोजेकी थिइन्। उनका असंख्य कृतिहरूले जीवन्त सुहास दिएर यस नामलाई सार्थक पारेका छन्। फरकभरि चापका कोपिला बटोलेर होस् वा उनी घारीभरि पल्टेर होस्, उनी रमाएकै थिइन्। नागबेलीको माला लगाएर होस् वा लेकाली खोलाको किनारमा पुतलीका घाङ्गर र सुरुवाल धोएर होस्, उनी हाँसेकै थिइन्। अङ्गालोभरि जङ्गली फूल र झारपात लिएर होस् वा गट्टा र बलढ्याङ्ग्रा खेलेर होस्, उनले आफ्नो बाल्यकाल दार्जिलिङकै न्यानो काखमा रमाएर बिताइन्। प्रारम्भिक शिक्षा पूरा गरेपछि 2011 सालमा नेपाल काठमाडौँ भित्रेकी पारिजातले पद्मकन्या विद्याश्रमबाट एसएलसी र पद्मकन्या कलेजबाट बीएसम्मको शिक्षा हासिल गरिन्। अङ्ग्रेजी विषयमा एमए गर्ने इच्छाले उनी त्रिभुवन विश्वविद्यालय कलेजमा भर्ना त भइन्, तर शारीरिक अशक्तता र लेखन कार्यमा विशेष सक्रिय भएको कारणले गर्दा उनको इच्छा अधुरै रह्यो। उनको स्वाध्ययन भने निकै गहन र व्यापक थियो। दर्शनशास्त्र र साहित्य विषयका ग्रन्थहरू खोजी खोजी पढ्ने उनको बानी थियो। पारिजात एक अत्यन्त स्वाभिमानी र स्वतन्त्र प्रेमी नारी थिइन्। अरूको नियन्त्रणमा बस्न पटक्कै नरुचाउने भएकोले उनी आफ्नो काममा कसैले बाधा दिएको सहन सक्दैनथे। उनी आफ्नो देशको माटो र जातप्रति सदा गर्व गर्थिन्। कसैले पनि आफूलाई प्रवासी भनेको उनलाई पटक्कै मन पर्दैन थियो। उनी कृत्रिमता विरोधी भएकाले कुनै पनि व्यक्ति वा वस्तुको सहजपनलाई मात्र विशेष महत्त्व दिन्थे। उनी सानैदेखि घुम्न डुल्न र प्रकृतिको काखमा विचरण गर्न बढी मन पराउँथे। भावुक र कल्पनाशील भएकाले उनी प्रकृति प्रेमी थिइन्। पानीमा रुच्दै रुच्दै घुम्ने, जङ्गल चाहर्ने, जङ्गली फुलहरू टिप्ने, राम्रा राम्रा ढुङ्गाहरू बटुल्ने, जुनेली रातमा फुलबारीमा एक्लै घुम्ने र एकान्तमा गएर घण्टौँसम्म बसिरहने जस्ता आफ्नै प्रकारका बानीहरू उनमा थिए। ससाना घटनाले पनि उनलाई गहिरो प्रभाव पार्दथ्यो, किनभने उनी ज्यादै संवेदनशील, अन्तर्मुखी र कोमल हृदयकी थिए। उनलाई वर्षा ऋतु, गुराँसको फुल र हरियो रङ विशेष मन पर्दथ्यो। उनी सिलाइ बुनाइ र पाक कलामा पनि निपुण थिए। गायनमा पनि उनको विशेष अभिरुचि थियो। सौन्दर्य प्रेमी भएकोले राम्रा राम्रा फुलहरू गमलामा फुलाउने र चट्ट पारेर कोठा सजाउने उनको विशेष सोख थियो। उनी अत्यन्त दयालु र सहयोगी भावना भएकी व्यक्ति भएकोले अभावमा परेका व्यक्तिहरूको मद्दतमा छुट्ने उनको बानी नै थियो। पारिजात एक सङ्घर्षशील नारी थिइन्। उनको जीवन सङ्घर्ष र अभावले भरिएको थियो। बाल्यावस्थामा आमाको मृत्यु भएकोले मातृ स्नेह कस्तो हुन्छ भन्ने कुराको उनले अनुभवसम्म पनि गर्न पाइनन्। त्यसपछि उनले आफ्नो एकमात्र दाजुको वियोगको पीडा पनि खप्नु पर्यो। पिताको संरक्षण र रेखदेखमा काठमाडौँमा बसी अध्ययनमा लाग्दा उनले विभिन्न अभावहरूसँग जुझ्नु पर्यो। विक्रम सम्वत 1929 मा पिताको देहावसान भएपछि उनले पितृ स्नेहबाट पनि वञ्चित हुनु पर्यो। आर्थिक समस्याले गर्दा उनीमाथि घोर आपत्ति आइलागेकी थियो। झन् त्यसमाथि रोगले पनि आक्रमण गरेको हुनाले उनले अत्यन्त कष्टसँग जीवन बिताउनु पर्यो। शारीरिक र मानसिक यातनासँग जुझ्दै र भौतिक विपन्नतालाई कडा चुनौती दिँदै उनी आफ्नो साहित्य साधनामा पनि निरन्तर लागिरहिन्। 12 वर्षको किशोरावस्थादेखि नै शरीर दुख्ने व्यथाले उनी पीडित छँदै थिइन्। पछि 26 वर्षको उमेरदेखि हार्ट जोर्नी सम्बन्धी बाथ रोगबाट अक्रान्त भएर उनी ओछ्यानमै थला परिन्। उनको शरीर कुचो नै भयो र सुत्न उठ्न र हिँड्न सक्ने सामर्थ्य समेत अब उनमा रहेन। आफ्नै एकमात्र बहिनी सुकन्याको स्नेह र सहयोगबाट उनको जीवन रथ भने अघि बढ्दै गयो।
यस रोगको उपचारका क्रममा उनले नेपाल तथा भारतका विभिन्न अस्पतालहरू चाहरिन्, तर यस रोगले भने उनलाई छोडेन। यसका साथै उनी समय समयमा क्षयरोग, दम र अल्सरबाट समेत पीडित भइन्। यसरी अपाङ्ग शरीर र बेसहारा जीवन लिएर अनि आर्थिक कठिनाइसँग निरन्तर जुझेर पनि आफ्नो कार्यक्षेत्रमा अथक रूपले लागिरहेकै कारणले उनी पछि नेपालकी एक शिखर प्रतिभा हुन पुगिन्। उनले शारीरिक बलभन्दा आत्मबल ठूलो हुन्छ भन्ने कुराको पुष्टि गरेरै छाडिन्। अशक्त भएर पनि साहस र आत्मबल भए समाज र राष्ट्रका लागि ठोस देन दिन सकिन्छ भन्ने कुरा उनले प्रमाणित गरिन्। जतिसुकै ठूलो अभावमा पनि सिर्जना भन्ने कुरा कदापि मर्दैन र प्रतिभा भन्ने कुरा ओइलाउँदैन भन्ने कुराको ज्ञान उनको जीवनबाट हामी लिन सक्छौं। पारिजात बहुमुखी प्रतिभाकी धनी थिइन्। विक्रम संवत 2013 सालमा धरती पत्रिकामा कविता प्रकाशन गरी उनले आफ्नो साहित्य यात्रा सुरु गरेकी थिइन्। कक्षा 4 मा पढ्दादेखि नै उनी कविता कोर्ने गर्दथिन्। यसको मतलब बाल्यावस्थादेखि नै साहित्यमा उनको रुचि थियो। त्यसैले आजीवन उनी यही क्षेत्रमा समर्पित पनि भइन्। उनका पिताले उनलाई डाक्टर बनाउने सपना देखेका थिए, तर उनको भावुक र कल्पनाशील हृदयले गर्दा उनी कला र साहित्यकै बगैँचामा मगमगाएर फुलिन्। आकांक्षा पारिजातका कविताहरू र वैशालो वर्तमान गरी उनका 3 कविता संग्रह प्रकाशन भएका छन्। बिम्ब र प्रतीकहरूको प्रयोग गरी लेखिएका उनका गद्य कविताहरू उत्कृष्ट छन्। उनी एक प्रसिद्ध कथाकार पनि हुन्। विक्रम संवत 2021 सालमा मैले नजन्माएको छोरो कथा प्रकाशन गरेर उनी कथाको फाटमा पनि देखा परेकी थिइन्। उनको आदिम देश, सडक र प्रतिभा, साल्गीको बलात्कृत, आँसु र बधशाला आउँदा जाँदा यी 4 कथा संग्रहहरू पनि प्रकाशन भएका छन्। उनका कथामा पात्रको जीवनको जटिलता चित्रण गरिएको पाइन्छ। उनका पछिल्ला कथाहरूमा निम्न वर्गका मानिसहरूप्रति विशेष सहानुभूति रहेको पाइन्छ। पारिजात एक सशक्त उपन्यासकार पनि हुन्। आधुनिक नेपाली उपन्यासको क्षेत्रमा उनको विशिष्ट योगदान छ। उनी कवियत्री भन्दा बढी कथाकार र कथाकार भन्दा पनि बढी उपन्यासकारका रूपमा प्रसिद्ध छिन्। उनका हालसम्म 10 वटा उपन्यासहरू प्रकाशन भएका छन्। ती हुन् शिरीषको फूल, महत्ताहीन वयसको मान्छे, तोरीबारी बाटा र सपनाहरू, अन्तर्मुखी उनले रोजेको बाटो, पर्खाल भित्र र बाहिर, अनिदो पहाडसँगै परिभाषित आँखाहरू र बोनी। विक्रम संवत 2022 को मदन पुरस्कार प्राप्त गर्न सफल उनको शिरीषको फूलले उनलाई चर्चाको शिखरमा पुर्यायो। जीवनको अर्थहीनता, विसङ्गति र निराशालाई मूल विषयवस्तु बनाएर लेखिएको यो उपन्यास अन्तर्राष्ट्रिय स्तरको थियो। विभिन्न भाषामा अनुवाद भइसकेको यस कृतिको अंग्रेजी अनुवाद डब्ल्यू मिमोसा अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको छ। यो हामी सबैका लागि गर्वको विषय पनि हो। उनी स्मरणात्मक निबन्ध लेखनका क्षेत्रमा पनि निकै अगाडि रहेको पाइन्छ। दोपी सल्लाह र लालीगुराँसको फेदमा एउटा चित्रमय सुरुवात, अध्ययन र सङ्घर्ष उनका 3 वटा संस्मरणात्मक कृतिहरू हुन्। यी कृतिमा उनको बाल्यावस्थादेखि लिएर जीवनका महत्त्वपूर्ण घटना, भोग्न परेका वेदना र पीडा, अभावका कथा र व्यथाहरूलाई सिलसिलाबद्ध रूपमा वर्णन गरिएको छ। यसका साथै उनका महिला मुक्ति सम्बन्धी लेखहरूको सङ्कलन आदि आकाश पनि प्रकाशन भएको छ। यसका अतिरिक्त एकाङ्की लघु नाटकमा पनि उनले कलम चलाएको पाइन्छ। उनका असंख्य लेख, रचना र अन्तर्वार्ताहरू पत्र पत्रिकामा छरिएर रहेका छन्। उनको कृतित्व र व्यक्तित्वलाई लिएर अनुसन्धान कार्यहरू भइरहेका छन् र हुँदै पनि छन्। उनको भाषा शैली अत्यन्तै कलात्मक र मिठासपूर्ण रहेको पाइन्छ। पारिजात एक बौद्धिक र चिन्तनशील स्रष्टा थिइन्। उनी गद्यशील चरित्रकी लेखिका हुन्। उनको साहित्य लेखनमा विभिन्न आधुनिक वादहरूको प्रभाव परेको पाइन्छ। बहुसंख्यक शोषित पीडित जनताहरूका बारेमा उनले कलम चलाएकी हुनाले उनका कृतिहरूमा समाजको यथार्थ चित्रण पाइन्छ। सामाजिक असमानता, विसङ्गति र विकृतिका विरुद्धमा उनको लेखनी बेजोड गतिमा चलेको थियो। मानवतावादी चिन्तक भएर उनले राजनीतिक रूपमा पनि आफूलाई निकै सचेत र सक्रिय तुल्याइन्। विश्वका प्रसिद्ध समाजवादी चिन्तकहरूको विशेष प्रभाव उनमा परेको देखिन्छ। केही वर्ष शिक्षण पेशामा लागेकी र पत्रकारितासँग पनि सम्बन्ध भएकी पारिजातको सम्पूर्ण जीवन साहित्य सिर्जनामै बित्यो। उनको विचारमा साहित्य एउटा यस्तो शक्तिशाली हतियार हो जुन बेला मौकामा बम र बन्दुक भन्दा पनि बढी विस्फोटक हुन्छ। साहित्य भनेको चेतना र जागरणको आलोक हो। यथार्थ साहित्यले समाजको वास्तविकतालाई प्रस्तुत गरी नागरिकलाई चेतना प्रदान गर्दछ र सुधारतर्फ अभिप्रेरित गर्दछ। पारिजात एक सचेत र निर्भीक नारी प्रतिभा थिइन्। विभिन्न साहित्यिक, सांस्कृतिक, राजनैतिक र सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध भएर उनले नेपालमा प्रजातन्त्रको प्राप्ति, मानव अधिकार र महिला मुक्ति आन्दोलनमा पनि महत्त्वपूर्ण योगदान पुर्याएकी थिइन्। उनले राल्पा भन्ने एक साहित्यिक आन्दोलनको नेतृत्व पनि गरेकी थिइन्।
अखिल नेपाल महिला मञ्च र बन्दी सहायता नियोगका संस्थापक अध्यक्ष इन्द्रिणी सांस्कृतिक समाजका मनार्थ अध्यक्ष, नेपाल मानव अधिकार संगठनका संस्थापक उपाध्यक्ष र त्रिभुवन विश्वविद्यालय सभाको मनोनित सदस्य भएर उनले जनता र देशको सेवामा पनि आफूलाई समर्पित गरिन्। विक्रमसँग 2046 को जनआन्दोलनमा पनि उनको महत्त्वपूर्ण सहभागिता थियो। यसका अतिरिक्त उनी इन्टरनेशनल फेमिनिस्ट एसोसिएसन जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि सम्बन्धित थिइन्। यसरी शारीरिक रूपले अशक्त भएर पनि समाजको उत्थानमा निरन्तर लागिपर्ने उनको समाजसेवी व्यक्तित्व प्रखर रूपमा देखा पर्दछ। उनले नेपाली भाषा र साहित्य क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई मदन पुरस्कार, बङ्की वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा विद्यावृत्ति समेत प्रदान गरिएको थियो। साथै उनलाई विभिन्न सङ्घ संस्थाहरूले अभिनन्दन पनि गरेका थिए। यसरी जन्मथलो दार्जिलिङ भए पनि कर्मथलो नेपाललाई नै बनाएकी कर्मठ पारिजात आजीवन अविवाहिता नै रहेर प्रतिकूल परिस्थितिसँग जुझ्दै निरन्तर साधनारत रहिन्। रुग्ण शरीरलाई घिसार्दै साहित्य सिर्जनामा लागि परेकी अथक साधकलाई नियतिले ठगे पनि, लक्ष्मीले उपेक्षा गरे पनि सरस्वतीले भने सधैँ माया गरिरहिन्। यस संसारमा जन्मेपछि एक न एक दिन सबैले यहाँबाट बिदा हुनुपर्छ। पहिलेदेखि नै रोगको शिकार भएकी पारिजातलाई रोगले झन्झन च्याप्दै लगेकाले उपचारार्थ वीर अस्पतालमा भर्ना गरियो। विधिको विधानकालसँग कसैको केही लागेन। विक्रमसँग 2050 वैशाख 5 गतिको मिरिमेरेमा उनी यस संसारबाट सदाका लागि बिदा भइन्। यसबाट धेरैका आँखा रसाई, धेरैको मन बेहोल भयो। एक महान प्रतिभालाई नै राष्ट्रले गुमायो, तर उनी आफ्ना अनमोल कृतिहरू रहेसम्म जीवित हुनेछिन् र पारिजातको फूल मगमगाई चाहिँ मगमगाइरहनेछिन्। आदरणीय दर्शकवृन्द, यस्तै प्रकारका मोटिभेसनल भिडियोहरू, जीवनीहरू र राम्रा नलेजफुल भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला। फेरि भेट्नेछौँ यस्तै नलेजफुल भिडियोको